लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु मेरो साथमा हुनुहुन्छ सागर सुवेदी जसले दोभाषेको रूपमा इन्फर्मेसन दिइराख्नु भएको छ पहिलो अपडेट मैले प्रयोगशाला परीक्षणबाट सुरु गर्न चाहन्छु हालसम्म जम्मा परीक्षणको सङ्ख्या चौन्न हजार आठ सय छब्बिस पुगेको छ जसमध्ये दस हजार आठ सय सातवटा पिसिआर विधिबाट गरिएका नमुना परीक्षण छन् भने आरडीटी विधिबाट गरिएका नमूना परीक्षणहरू चौवालिस हजार उन्नाइस छन् गत चौबिस घण्टामा नयाँ एक हजार एक सय त्रियानब्बेवटा थप परीक्षण भएका छन् आरडीटी परीक्षणको प्रदेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा चार हजार आठ सय अठाइस प्रदेश नम्बर दुईमा पाँच हजार दुई, दुई सय उन्चास बागमती प्रदेशमा आठ हजार चौध त्यसै गरी गण्डकी प्रदेशमा चार हजार नौ सय छत्तिस प्रदेश नम्बर पाँचमा पाँच हजार तिन सय अठाइस कर्णाली प्रदेशमा पाँच हजार एक सय र सुदूरपश्चिम प्रदेशमा बाह्र हजार दुई सय त्रियासीवटा आरडिटी विधिबाट नमुना परीक्षण भइसकेका छन् आज क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या बाइस हजार उनान्सौ छ जसमध्ये प्रदेश नम्बर एकमा दुई हजार दुई सय अठासी प्रदेश नम्बर दुईमा एक हजार पाँच सय बाह्र बागमती प्रदेशमा तिन सय एकसठी गण्डकी प्रदेशमा छ सय छ्याहत्तर प्रदेश नम्बर पाँचमा बाह्र हजार एक सय चौसठी कर्णाली प्रदेशमा तिन हजार सात सय उनानब्बे र सुदूरपश्चिम प्रदेशमा एक हजार तिन सय नौ व्यक्तिहरू क्वारेन्टाइनमा बस्नुभएको छ आइसोलेसनमा रहेका सम्भावित तथा बिरामीहरूको सङ्ख्या एक सय सात छ सा। जसमध्ये काठमाडौँ उपत्यकामा चारजना उपत्यका बाहिर एक सय तिनजना हुनुहुन्छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर छ जसमा नि शुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू र रा प्रश्नहरू राख्न सक्नुहुन्छ गत चौबिस घण्टामा जम्मा दुई हजार तिसवटा कल हामीलाई प्राप्त भएका छन् जसको हाम्रा चिकित्सक र स्वास्थ्य कर्मी साथीहरूले जवाफहरू दिनुभएको छ कोभिड नाइन्टिन सम्बन्धी हाम्रो मोबाइल एप छ हाम्रो स्वास्थ्य नामको त्यसै गरी वेब पेज छ कोविड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एपहरूमा गरिएको सो मूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या गत चौबिस घन्टामा पाँच सय त्रियासी छ र हालसम्म अठाइस हजार एक सय पच्चिसजनाले आफ्नो सो मूल्याङ्कन फारम भरिसक्नु भएको छ जसमध्ये गत चौबिस घन्टामा पाँचजना थप रेड जोनमा पर्नुभएको छ र हालसम्म कुल तिन सय नौजना यो जोनमा रहनुभएको अवस्था छ र यहाँहरूलाई विभिन्न प्रादेशिक कार्यालयहरूबाट र हाम्रो इपिडोमिलोजी तथा रोग नियन्त्रण महाशाखाबाट ट्रेसिङको कार्य भइरहेको छ यहाँहरूले यो मोबाइल एप र वेब पेजमा सो मूल्याङ्कन गर्ने बाहेक अन्य विवरणहरू पनि हेर्न सक्नुहुन्छ ताजा समाचारहरू हेर्न सक्नुहुन्छ जनचेतनामूलक सामग्रीहरू सुन्ने हेर्ने र पढ्न सक्नुहुन्छ र नजिकका अस्पतालहरू र प्रयोगशालाहरूको विवरण पनि त्यहाँ राखिएको छ आफूलाई पाएको पर्ने अस्पताल र प्रयोगशालामा गएर सेवा लिन सक्नुहुन्छ स्वमूल्याङ्कन गर्ने व्यक्तिहरूको स्थितिको बारेमा आज अपडेट गराउन चाहन्छु सबैभन्दा धेरै स्वमूल्याङ्कन फारम भर्ने बागमती प्रदेशमा -E त्यसपछि प्रदेश नम्बर दुईमा त्यसपछि प्रदेश नम्बर एकमा प्रदेश नम्बर पाँचमा गण्डकी प्रदेश र सुदूरपश्चिम र कर्णाली प्रदेश यसरी स्वमूल्याङ्कन गर्ने प्रादेशिक स्थिति सबैभन्दा धेरै बागमती प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशबाट त्यो फारमहरू भरिएको देखिएको छ जिल्लाको कुरा गर्दा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा त्यसपछि बाह्र ललितपुर रूपन्देही मोरङ भक्तपुर सुनसरी झापा कास्की चितवन लगायतका जिल्लाहरूबाट यो मूल्याङ्कन फारम भरेको देखिन्छ र विभिन्न हिमाली जिल्लाहरू हुम्ला जुम्ला लगायतका हिमाली जिल्लाबाट पनि फारमहरू भर्नुभएको छ आज मुख्य क्रियाकलापहरू गरिएका दिनभरका क्रियाकलापहरूको अपडेट गराउन चाहन्छु हामीलाई गण्डकी प्रदेशबाट प्राप्त भएको समाचार अनुसार गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयले एउटा पोर्टल निर्माण गरेको छ स्वास्थ्य सम्बन्धी अनलाइन सूचना सङ्कलन र प्रस्तुतिकरण गरिन्छ त्यसबाट यो पोर्टल चाहिँ सञ्चालनमा आएको छ स्वास्थ्य सेवा विभागलाई शिखर इन्सुरेन्स कम्पनीबाट सत्र हजार सर्जिकल मास्कहरू प्राप्त भएका छन् हामीलाई गत हप्ता तिब्बत सरकारबाट प्राप्त भएका बिस हजार भिटिएमहरूमध्ये दस हजार भिटिएमहरू हामीले उपत्यका र प्रादेशिक अस्पतालहरू प्रयोगशालाहरूमा वितरण गरेका छौँ त्यसै गरी हाम्रा स्वास्थ्य सामग्रीहरू जो व्यक्तिगत सुरक्षाका सामग्री हुन् र अन्य सामग्रीहरू विभिन्न सङ्घ संस्था र सरकारबाट प्राप्त भएर र हाम्रो यहाँबाट खोलिएका टेन्डरहरूका सम्झौताहरूबाट पनि प्राप्त हुने क्रम जारी छ त्यसैले हालसम्म मौजातको स्थिति राम्रो भएको देखिन्छ हामीसँग करिब दस हजारभन्दा बढी पिपीहरू मौजात रहेको छ र अन्य सामग्री उपकरण पनि आउने क्रममा छ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु आज रौतहट जिल्लाका चौबिस वर्षीय र पैँतिस वर्षीय दुई पुरुषहरूको स्वाब नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गर्दा पोजिटिभ आएको छ उहाँहरू भारतबाट नेपाल आउनुभएको र क्वारेन्टाइनमा बस्नुभएको थियो उहाँहरूलाई अस्पताल लगिँदैछ यसरी कुल संक्रमितको संख्या चौन्न पुगेको छ जसमध्ये सोह्रजना निको भई घर फर्किएका हुनुहुन्छ भने हाल धनगढीमा एक वीरगन्जमा तिन र आज थप दुईजना आउने क्रममा हुनुहुन्छ त्यसै गरी भरतपुरमा एक र विराटनगरमा एकतिस गरी उन्चालिसजनाको उपचार भइरहेको छ सबैको स्वास्थ्य स्थिति सामान्य छ अन्तमा दुईवटा अनुरोध गर्न चाहन्छु हालै नेपाल सरकारको निर्णयअनुसार पच्चिस गतेसम्म लकडाउन थपिएको अवस्था जानकारी नै छ यो अवस्थामा विभिन्न सीमानाकाबाट यात्रुहरूको आवागमन स्थगित गरिएको छ तर माल सामानहरूको ढुवानी यथावत कायम राख्ने निर्णय भएको छ यो व्यक्तिहरू आवत जावत गर्ने स्थगित गर्ने कुराको पालना नगरेर सीमानाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसहरूलाई लुकाउने कार्य गराएमा प्रचलित कानुन बमोजिम कार्यवाही हुने निर्णय मन्त्री परिषदबाट भएको हुनाले र यो कुरा चाहिँ सङ्क्रमितहरू पनि भित्रिन सक्ने र आ, गर को अवस्थाले गर्दाखेरि हामीले यो निर्णयलाई फेरि अनुरोधको रूपमा यहाँ प्रस्तुत गरेका छौँ त्यसै गरी आज काममा सुरक्षा र स्वास्थ्यका लागि विश्व दिवस हो यो सिलसिलामा हरेक काम एउटा सेवा हो सेवा प्रदायकहरूको स्वस्थ र सुरक्षित अवस्था हुनुपर्छ र त्यो भए मात्र सेवा प्रदान गर्न सक्नुहुन्छ उहाँहरूले सो सेवा गुणस्तरीय पनि हुन्छ गुणस्तरीय सेवा आजको आवश्यकता पनि हो सो आवश्यकता पूरा गर्नको निम्ति हामीले सबै किसिमका सेवा दिने सेवा प्रदायकहरूलाई हामी सबैले सहयोग पनि गर्नुपर्ने हुन्छ यो कुरा कोभिड नाइन्टिनको महामारीको रोकथाम र नियन्त्रणमा अझ बढी सान्दर्भिक रहेको छ किनकि यो अब स्वास्थ्यको मात्र विषय नभएर हामी सबैको साझा सङ्कल्प हुनुपर्छ यसमा र यसले मात्र हामीले सङ्क्रमणको नियन्त्रण गर्न सक्छौँ यो कुरा सम्भव हुन्छ आजको यो विश्व दिवसको नारा स्टप द पेन्डेमिक सेफ्टी एन्ड हेल्थ एट वर्क क्यान सेभ लाइफ अर्थात् स्वास्थ्य तथा सुरक्षाले मानव जीवन रक्षा गर्दै विश्व महामारी नियन्त्रण गरौँ भन्ने आशयको नारा रहेको छ कोविड नाइन्टिनको महामारीको परिस्थितिलाई मध्यनजर गर्दै आफ्नो काम र स्वास्थ्य सुरक्षालाई ध्यान गरिदिनु हुन सबैलाई हामी अनुरोध पनि गर्छौँ स्वास्थ्य कर्मीहरूले गर आफ्नो काम सुरक्षित तौरले गरौँ उहाँहरूलाई काम गर्ने वातावरण हामी सबैले सिर्जना गरौँ त्यो वातावरण मिलाउँ र महामारी नियन्त्रणमा हामी सबैले सहयोगीको भूमिका निर्वाह गरौँ भन्दै आजको अपडेट म यही अन्त्य गर्छु नमस्कार